नमस्कार फ्रेन्ड्स, ह्याथवे इन्भेस्टमेन्टको आइपिओ बाँडफाँड भएको छ। असोज 2 गते मङ्गलबार ह्याथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको कार्यालयमा कम्पनीको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको भदौ 21 गतेदेखि 25 गतेसम्म सर्वसाधारणका लागि प्रतिकृता 50 रुपैयाँ अङ्कित मूल्यका 24,27,750 कित्ता आइपिओ निष्कासन गरेको थियो। कम्पनीको आइपिओमा कुल 12,70,991 आवेदन परेको बिक्री प्रबन्धकले बताएको छ। सोमध्ये 12,67,709 आवेदन स्वीकृत भएको छ भने 3,282 आवेदन रद्द भएको छ। माघभन्दा बढी आवेदन परेका कारण धितोपत्र बाँडफाँड निर्देशिका अनुसार गोला प्रथा प्रक्रिया मार्फत कम्पनीको आइपिओ बाँडफाँड गरिएको छ। यसअनुसार 121,387 आवेदकले 20 किताका दरले कम्पनीको सेयर प्राप्त गरेका छन् भने सोमध्ये 10 आवेदकले थप 1 किता अर्थात् कुल 21 किताका दरले सेयर प्राप्त गरेका छन्। आइपिओको नतिजा हेर्न सिडिएस एन्ड क्लियरिङबाट सञ्चालित वेबसाइट ipo.result.cdsc.com.np बाट केही समय पश्चात हेर्न सकिनेछ।